प्रिय मित्रहरू, नयाँ करारमा बेथानी, मार्था अनि मरियमले एउटा सुन्दर विशेषता बोकेको छ। के तपाईँले यो विशेषता सम्बन्धी बुझ्न चाहनुहुन्छ? बुझ्न चाहनुहुन्छ भने यो कार्यक्रम सुन्नुहोस्। निश्चय तपाईँ आशिषित हुनुहुनेछ। प्रिय मित्रहरू, हाम्रो बाइबल अध्ययन कार्यक्रममा हामी तपाईलाई हार्दिक स्वागत तथा अभिवादन टक्राउँदछौँ। हाम्रो अध्ययन अहिले यूहन्ना रचित सुसमाचार 11 अध्यायमा आइपुगेको छ। यस पाठको सुरुवाती अनुच्छेद बडो रोचक छ। यहाँ लाजरस नामक व्यक्ति बिमारी परेका छन्। तिनी मरियम र तिनकी दिदी मार्थाको गाउँ बेथानीका थिए। प्रभुलाई अत्तर लगाइदिएर उहाँको पाउ आफ्नो कपालले पुछिदिने मरियम यी नै थिइन्। यिनकै भाइ लाजरस बिमारी परे। यी दुई दिदीहरूले येशू कहाँ यसो भनी समाचार पठाए, प्रभु, जसलाई तपाईँ माया गर्नुहुन्छ तिनी बिरामी छन्। बेथानी मरियमको निवास स्थान थियो। सुसमाचार लेखिएपछि सन् 90 सम्म मरियमको बारेमा सबैले जानिसकेका थिए कि तिनले येशूको पाउमा इत्र लगाएर आफ्नो कपालले पुछेकी थिइन्। प्रियहरू, त्यसको सुगन्धता आज पनि संसारमा व्याप्त छ। येशूले भन्नुभयो, अर्थात् येशू प्रभुले भन्नुभएको थियो, तिनको भक्ति सम्पूर्ण संसारमा जहाँ पनि सुसमाचार प्रचार हुनेछ तिनी जानिने छिन्। मेरो विचारमा प्रख्यात इसाई अगुवाहरूको भन्दा ती दिन स्वर्गमा ती मानिसहरूका नाउँ स्वर्गमा अधिक नाम हुनेछ जसको भक्ति मरियमको जस्तै छ। येशू त्यस घरमा आउने जाने गर्नुहुन्थ्यो। मार्था अतिथि सत्कारमा व्यस्त देखिन्थिन्, तर मरियम चाहिँ येशूको चरणमा बसी वचन सुनिरहेको सुन्दर दृश्य देख्छौँ। मेरो प्रार्थना यही हो कि आज हामी पनि प्रभुको वचन सुन्ने वा सिक्ने हुन सकौँ। आउनुहोस् केही समय प्रभुको वचनलाई सुन्ने गरौँ। आउनुहोस् यूहन्ना 11 अध्यायको 1 पद हेर्दै अगाडि बढौं। यहाँ हामी देख्छौं येशूले बेथानीमा लाजरसलाई मृत्युबाट जी उठाउनुहुन्छ। यहाँ यस प्रकार लेखेको छ, अब मरियम र उसकी दिदी मार्थाको गाउँ बेथानीको लाजरस भन्ने कोही एउटा मानिस बिरामी थियो। लाजरस चाहिँ मार्था र मरियमका भाइ थिए। तिनीहरू बेथानी भन्ने गाउँमा बस्थे जो यरुसलेमबाट 1 कोस टाढा पर्थ्यो। पद 2 मा भनिएको छ, औ यी तिनै मरियम थिइन् जसले प्रभुलाई सुगन्धित मलम मलेर उहाँको पाउ आफ्ना कपालले पुछेकी थिइन्। मरियम चाहिँ यही आइमी थिइन् जसले येशूलाई बहुमूल्य मलमले अभिषेक गरिन्। त्यति मात्र होइन, यही मरियम जब येशू तिनीहरूको घरमा आउनुभयो त्यस बेला उहाँको चरणमा बसेर उहाँबाट वचन सुनि र सिकिरहेकी थिइन्। पद 3 मा भनिएको छ, यसकारण दिदीहरूले उहाँका यसो भनी पठाइन्, हे प्रभु, हेर्नुहोस्, जसलाई तपाईँ माया गर्नुहुन्छ तिनी बिमारी छन्। यिनीहरू नम्र मानिसहरू हुन् अनि तिनीहरूले उहाँसँग कुनै बिन्ती वा कुनै माग बनाउँदैनन्। तिनीहरू खालि आफ्ना समस्याहरू बताउँछन् र के गर्ने सो कुराको निर्णय लिन उहाँलाई छोडिदिन्छन्। म प्राय मानिसले प्रार्थनामा परमेश्वरलाई चंगाई गर्न वा कुनै कुरा गर्न आज्ञा गरेको सुन्छु। मित्र, परमेश्वर हामीले आफ्ना सामानहरू बोक्नलाई कुल्लीलाई आज्ञा गरे झैं आउनुहुन्न। उहाँले त्यस तरिकामा काम गर्नुहुन्न। मार्था र मरियमले तिनीहरूका प्रभुलाई जानेका थिए। तिनीहरूले भने, हे प्रभु, हेर्नुहोस्, जसलाई तपाईँ माया गर्नुहुन्छ तिनी बिरामी छन्। जसलाई तपाईँ माया गर्नुहुन्छ। येशू उद्धारकर्ताले प्रेम गर्नुहुन्थ्यो। पाउलले भने गलाती 2 अध्याय 20 पदमा, उहाँले मलाई प्रेम गर्नुभयो। यूहन्नाले आफैलाई भने, येशूको प्रिय चेला। पत्रुसले घोषणा गरे कि येशूले हामीलाई प्रेम गर्नुहुन्छ। अनि मित्र, उहाँले तपाईँ र मलाई प्रेम गर्नुहुन्छ। प्रत्येक व्यक्ति जो परमेश्वरको सन्तान हुन् तिनीहरू परमेश्वरद्वारा प्रेम गरिएका जनहरू हुन्। आगे पद 4 मा भनिएको छ, तर येशूले यो सुनेर भन्नुभयो, यो बिरामी मर्ने किसिमको होइन, तर यसबाट परमेश्वरको पुत्रको महिमा होस् भने परमेश्वरको महिमाको निम्ति हो।
हेर्नुहोस् त, यस समयमा येशू बेथानीमा हुनुहुन्न थियो र खबर उहाँका पठाइयो। कोही कोही मानिसहरू भन्छन् कि ख्रिस्टियन कहिले बिरामी हुँदैन। के बिरामी परमेश्वरको इच्छा हो? म चाहन्थे कि त्यसको बारेमा तपाईलाई भन्न लाजरस यहाँ भएको भए। बिरामी त्यो चिन्ह होइन कि परमेश्वर तपाईलाई प्रेम गर्नुहुन्न। उपदेशक 9 अध्यायको 1 पदले भन्दछ, यी सबै कुरामा मैले ध्यान दिएँ औ मैले यही बुझेँ कि धर्मी र बुद्धिमानहरू र तिनीहरूका सबै काम कारबाही परमेश्वरकै अधीनमा हुन्छन्, तर प्रेम कि घृणा कुन चाहिँ त्यो कसैले जान्दैन। अर्को शब्दमा मानिसको परिस्थितिहरूद्वारा भन्न सक्नुहुन्न कि परमेश्वरले तिनलाई प्रेम गर्नुहुन्छ या घृणा गर्नुहुन्छ। तपाईसँग इन्साफ गर्ने कुनै अधिकार छैन। पहिलो कोरिन्थी 4 अध्यायको 5 पदले भन्छ, यसकारण प्रभु नआउन्जेल बेला अघि नै केही कुराको फैसला नगर। उहाँले अन्ध्यारोमा छिपेका कुराहरूलाई प्रकाशमा ल्याउनुहुनेछ र हृदयका सल्लाह प्रकट गर्नुहुनेछ। येशूले लाजरसलाई प्रेम गर्नुभयो जब तिनी बिरामी थिए। त्यति मात्र होइन, येशूले लाजरसलाई मर्न अनुमति दिनुहुन्छ, तर उहाँ अझै उसलाई प्रेम गर्नुहुन्छ। पद 5 र 6 मा भनिएको छ, येशूले मार्था, तिनकी बहिनी र लाजरसलाई प्रेम गर्नुहुन्थ्यो। यसकारण जब उहाँले तिनी बिरामी छन् भन्ने सुन्नुभयो, तब जुन ठाउँमा उहाँ हुनुहुन्थ्यो त्यहाँ अरू 2 दिन रहनुभयो। उहाँले तपाईलाई प्रेम गर्नुहुन्छ जब तपाई बिरामी हुनुहुन्छ। उहाँले तपाईलाई प्रेम गर्नुहुन्छ जब तपाई कुशल हुनुहुन्छ। उहाँले तपाईलाई हरेक समयमा प्रेम गर्नुहुन्छ। मित्र, तपाईलाई प्रेम गर्ने कामबाट उहाँलाई अलग गर्न सक्नुहुन्न। तपाई सोध्नुहोला, किन उहाँले केही बिरामीहरू, कठिनाईहरू तपाई कहाँ घट्नलाई अनुमति दिनुहुन्छ? मित्र, मलाई त्यसको कारण थाहा छैन, तर म यो कुरा जान्दछु कि उहाँले तपाईलाई प्रेम गर्नुहुन्छ। तपाई ख्रिस्टियन हुनुहोस् या नहुनुहोस्, उहाँ तपाईलाई प्रेम गर्नुहुन्छ। तपाईलाई प्रेम गर्ने कामबाट उहाँलाई तपाई अलग गर्न सक्नुहुन्न। तपाईले सूर्यलाई चम्कनुबाट रोक्न सक्नुहुन्न, तर तपाई सूर्यको तापबाट छिपिन सक्नुहुन्छ। तपाई आफूमाथि परमेश्वरको प्रेम पर्नबाट आफूलाई छाता मुनि लुकाएर अलग राख्न सक्नुहुन्छ, वा छाता मुनि लुकेर परमेश्वरको प्रेम रूपी वर्षबाट अलग राख्न सक्नुहुन्छ, तर उहाँको प्रेमलाई तपाई रोक्न सक्नुहुन्न। त्यो निरन्तर बर्सिरहेको छ। आज धेरै मानिसहरू परमेश्वरको प्रेम पाप रूपी छाता ओढेर आफूमाथि पर्न दिइरहेका छैनन्। यो परमेश्वरको समस्या होइन, तर व्यक्ति विशेषको। उहाँले हामीलाई प्रेम गर्नुभएकोले गर्दा हामी उहाँ कहाँ आफ्नो समस्याहरू पेश गर्न साहससित आउन सक्छौं। साहसको अर्थ हो आफ्ना पुकारहरू जे छन् ती सबै बताउन स्वतन्त्र हुनु, आफ्नो हृदय उहाँलाई खोलिदिनु। साहसको अर्थ यो होइन कि तपाईको बिन्तीहरू परमेश्वरको आज्ञाहरू हुन सक्छन्। कष्टहरूले हाम्रा विश्वासको जाँच गर्दछ र हामीलाई उहाँमाथि प्रार्थनामा ल्याउँदछ। मूसा बार बार परमप्रभु कहाँ चितकार छोडे जब उजाड स्थान यात्रामा पथभ्रष्ट भई भौतारी हिँड्दा समस्याहरू खड़ा भएथे। जब हिजकियाले आरामीहरूबाट धम्कीको पत्र पाए, तब तिनले सिधै त्यो कुरा परमप्रभुको अगाडि पेश गरे। बप्तिस्मा दिने यूहन्नाका चेलाहरू उहाँका टुटेको हृदय लिएर यो खबर दिन आए कि तिनीहरूका गुरु यूहन्नाको शिर काटियो। मित्र, हाम्रो जीवनको हरेक परिस्थितिहरूमा हामीले उहाँलाई भरोसा गर्न सिक्नै पर्छ। अरू त के, हाम्रो परिस्थिति मृत्युको छायासम्म नै किन नहोस्, उहाँले हामीलाई धीरजको सिकाउनुहुन्छ। हामीलाई सिकाउनुहुन्छ कि हामी उहाँमा आश्रित हुन सक्छौं। हामीलाई सिकाउनुहुन्छ कि उहाँले हरेक कुरालाई भलाइको निम्ति गर्नुहुन्छ। हामीले जीवनको आँसुहरू, दुख कष्टहरू र परीक्षाहरू भन्दा अझ पर हेर्न आवश्यक छ र यो देख्छौं कि हरेक कुरा जीवनमा जे जति हुँदछन् त्यसमा परमेश्वरसँग विशेष उद्देश्य र योजना छ। येशूले पद 4 को पहिलो खण्डमा भन्नुभयो, यो बिरामी मर्ने किसिमको होइन, तर त्यसबाट परमेश्वरको पुत्रको महिमा होस् भनी परमेश्वरको महिमाको निम्ति हो। मित्र, येशूले यो हुनलाई अनुमति दिनुहुन्छ, किनभने यसमा परमेश्वरले महिमा पाउनुहुनेछ। हामीले यो कुराको सिक्नु पर्छ कि हामी यस विश्वको केन्द्र होइनौं, न त हाम्रै घर, हाम्रा चर्च, हाम्रा गाउँ शहर नै हो। हरेक कुराको सदरमुकाम, हेड क्वार्टरहरू स्वर्गीयमा छन् र हरेक कुरा उहाँको महिमाको लागि चलिरहेको छ। केही कुराहरू पनि उहाँको अनुमति बेगर हाम्रो जीवनमा आउने छैन।
अनि यदि उहाँले अनुमति दिनुहुन्छ भने यो उहाँको महिमाको निम्ति हुन गइरहेको हुन्छ। म तपाईलाई यो पनि भन्न चाहन्छु कि प्रभुले मार्थालाई पनि प्रेम गर्नुहुन्थ्यो। कहिलेकाहीँ हामी मार्थाप्रति अलिकति कठोर हुन्छौं र तिनलाई आलोचना गर्दछौं। अर्थ के टिप्पणीहरू तिनीप्रति कृपालु दयालु छैनन्। यो निश्चय नै सत्य हो कि प्रभुलाई संसारिक भौतिक कुराहरूद्वारा सेवा गर्ने तयारीमा व्यस्त भएकोले गर्दा दिक्क भएर व्याकुल भई कुटकुटाएकी थिइन्, कारण तिनी एक्लै भान्सामा व्यस्त थिइन्। तर मरियम बहिनी चाहिँ येशूको चरणमा बसी उहाँबाट वचन सुनि र सिकिरहेकी थिइन्। तिनले उक्तम कुरा सिकेकी थिएनन् जस्तो कि मरियमले, तर त्यसले उनलाई प्रभुद्वारा प्रेम गर्ने कामबाट कति पनि अलग गर्न सकेन। उहाँले तिनलाई प्रेम गर्नुहुन्थ्यो। अमित्र, के यो क्रूर निर्दय देखिन्छ येशूले लाजरसलाई मर्न अनुमति दिनुहुँदा? होइन। यहाँ हाम्रो निम्ति पनि सन्देश छ। प्रभु येशू भावुकताद्वारा प्रेरित हुनुहुन्न थियो, तर उहाँ पिताको इच्छातिर प्रवृत्त हुनुभएको थियो। मानव भावुकताले उहाँलाई बेथानीमा तुरन्तै जान अघिल्तिर धकेल्दथ्यो, तर उहाँले जान बुझमा लाजरसलाई मर्न अनुमति दिनुभयो। मित्र, कहिलेकाहीँ उहाँले हाम्रो प्रियहरूलाई मर्न अनुमति दिनुहुन्छ। हामीले यो कुराको महसुस गर्न आवश्यक छ कि यी तमाम कुरा पछि कारण वा उद्देश्यहरू छन् र उहाँको तरिका, उहाँको मार्ग पूर्ण छन्, सिद्ध छन्, भलाइको निम्ति हुन्छन्। कहिले पनि भावुकताद्वारा येशूको मनलाई छुँदैन वा असर गर्दैन, वा उहाँको मन भावुकताले छिया छिया पार्दैन। त्यसले नै मानिसहरू बर्बाद गर्दछ। त्यसरी नै अभिभावकहरूले आफ्ना बच्चालाई बर्बाद गरिदिन्छन्। उहाँ प्रेमद्वारा प्रेरित गरिनुहुन्छ अनि त्यो प्रेम हरेक व्यक्तिको भलाइको लागि र परमेश्वरको महिमाको लागि हो। पद 7 र 8 मा भनिएको छ, त्यसपछि उहाँले चेलाहरूलाई भन्नुभयो, लौ अब हामी फेरि यहुदियामा जाउँ। चेलाहरूले उहाँलाई भने, हे रब्बी, भर्खरै यहुदीहरूले तपाईलाई ढुङ्गाले हान्न खोजेथे, औ के फेरि तपाईँ त्यस्तै जानुहुन्छ? के तपाईँ फेरि त्यतै जानुहुन्छ? यहाँ उल्लेखित फेरि शब्दको हामी नचुकाऊ। उहाँ पहिले त्यहाँ हुनुहुन्थ्यो र त्यहाँबाट बाहिर निस्कि जान बाध्य हुनु परेको थियो। अहिले उहाँ आफ्ना चेलाहरूलाई लिएर खतरा जोखिम क्षेत्रमा फर्किआउनुहुन्छ र यसमा उहाँको विशेष योजना छ। 9 र 10 मा भनिएको छ, येशूले जवाब दिनुभयो, के दिनमा 12 घण्टा हुँदैन र? कोही मानिस दिनमा हिँडडुल गर्छ भने त्यसलाई ठेस लाग्दैन, किनभने त्यसले संसारको ज्योति देख्दछ। तर कोही राति हिँडडुल गर्छ भने त्यसलाई ठेस लाग्छ, किनभने त्यसमा उज्यालो हुँदैन। मित्र, दिनमा 12 घण्टा हुन्छन् र तपाईँ त्यसको बदल्न सक्नुहुन्न, किनभने पिताले पुत्रलाई काम गर्न दिनुभएकोले गर्दा कुनै कुराले उहाँलाई त्यो काम गर्नबाट रोक्न सक्दैन। यहाँ महान सिद्धान्त छ। परमेश्वरले हरेकलाई जीवन कार्यकाल दिनुभएको छ। तपाईँ त्यसलाई एक दिन पनि बढाउन सक्नुहुन्न। तर प्रभुलाई धन्यवाद होस् कि जबसम्म तपाईँको काम पूरा हुँदैन, तपाईँ पूर्ण रूपले चोट लाग्न नसक्ने अभेद्य हुनुहुन्छ। यदि तपाईँ उहाँलाई पछ्याइरहनु भएको छ भने, म भन्छु कसैले पनि अर्थ कि शैतानले पनि तपाईँको जीवनमा परमेश्वरको उद्देश्यको विफल गर्न, व्यर्थ गर्न सक्दैन। उहाँलाई पछ्याउनमा असफल हुनु चाहिँ खतरा हो। तब कोही एकजना अन्धकारमा छ, किनभने उहाँ संसारको ज्योति हुनुहुन्छ। तपाईँ उहाँसँग खतराको क्षेत्रमा जान सक्नुहुन्छ, तर तपाईलाई केही हुने छैन, कसैले पनि छुने छैन। तपाईँ आफ्नो कामहरूलाई पूर्ण गरी सक्नुहुनेछ। तर यदि तपाईँ अँध्यारोमा, अन्धकारमा बस्नुहुन्छ भने, यदि तपाईँ अन्धकारमा हिँड्नुहुन्छ भने तपाईँ ठोक्कर खानु र लड्नुहुनेछ। मित्र, त्यहाँ बेथानीमा मृत्यु भएको छ। अन्धकारको त्यस समयमा त्यहाँ ज्योति हुनुपर्छ भने येशू त्यहाँ जानै पर्छ। उहाँ संसारको ज्योति हुनुहुन्छ। पद 11 देखि 15 मा भनिएको छ, त्यसपछि उहाँले तिनीहरूलाई भन्नुभयो, हाम्रा मित्र लाजरस निन्द्रामा परेका छन्, तर म तिनलाई निन्द्राबाट बिउजाउनलाई जाँदैछु। यसकारण चेलाहरूले उहाँलाई भने, हे प्रभु, तिनी निन्द्रामा परेका छन् भने त बाँच्छन् होला। अब येशूले तिनको मृत्युको विषयमा भन्नुभएको थियो, तर तिनीहरूले चाहिँ निन्द्राको, आरामीको विषयमा भन्नुभएको हो भनी ठाने।
येशूले तिनीहरूलाई सफासँग भनिदिनुभयो, लाजरस मरेका छन्, तिमीहरूले विश्वास गर भन्ने हेतुले नै म त्यहाँ नभएकोले तिमीहरूका खातिर खुसी छु। जे भए तापनि हामी तिनी कहाँ जाउँ। मित्र, चेलाहरूले येशूको तात्पर्य बुझ्न सकेनन् जब उहाँले भन्नुभयो कि लाजरस सुतिरहेका छन्। त्यसरी नै आज धेरै मानिसहरूले यसको बारेमा बुझेका छैनन्, जसले गर्दा हामी मानिसहरूले आत्माको निन्द्रा वा सुताइको बारेमा बात गरेको सुन्छौं। मित्र, निन्द्रा वा सुताइ शरीरको लागि हो, आत्माको लागि होइन। यो दुवै यो जीवनमा र मृत्युको निन्द्रामा सत्य छ। मृत्युको अर्थ हो छुटाओ, अलग्गाई। विश्वासीहरूको जीवन चिहानमा सुत्छ, तर आत्मा येशूसँग हुनलाई जाँदछ। विश्वासीको लागि शरीरबाट अनुपस्थित हुनु प्रभुसँग उपस्थित हुनु हो। जब विश्वासी मर्छ तुरुन्तै प्रभुसँग हुनलाई जान्छ, तर शरीर चाहिँ पुनरुत्थानको दिनसम्म चिहानमा शुद्ध छ। विश्वासीको निम्ति मृत्यु उसको जीवनको लागि आराम वा सुताइ हो। के तपाईँ सुताइ वा निन्द्रादेखि डराउनु भएको छ? तपाईँ नडराउनुहोस्। सुताइ वा निन्द्रा परिश्रमबाट आराम हो। यो आराम आउने नयाँ दिनको लागि तयारी र पुनः आरम्भको लागि फेरि आउँछ। मित्र, निन्द्रा शब्द जति सुन्दर शब्द केही छैन जब यो निन्द्रा शब्द विश्वासीको मृत्युको लागि प्रयोग गरिन्दछ। शरीरलाई केही समयको लागि सुत्न चिहानमा राखिन्छ, एक दिन परम प्रभुद्वारा पुनः बिउतै उठाउनलाई। उहाँ मात्र एक हुनुहुन्छ जससँग अलार्म घडी छ। उहाँ मात्र एक हुनुहुन्छ जसले मरेकाहरूलाई बिउताउन सक्नुहुन्छ। एक दिन उहाँ आउनुहुनेछ र हामी नयाँ शरीरमा बिउताइनेछौं। मित्र, मृत्यु वास्तविक हो, शरीरको डरलाग्दो वास्तविकता। तर यो कुराको याद गर्नुहोस्, पुनरुत्थान पनि वास्तविकता हो। मित्र, हामीलाई थाहै छ मानिसले मृत्युमा बिदा लिनै पर्छ। अरू त कि हस्पिटलमा त्यहाँ मृत्युको बारेमा अन्तिम स्थिति हुन्छ। डाक्टरहरू बिरामीको लागि निरन्तर काम गर्न सक्छन्। त्यसपछि जब बिरामी मर्छ तिनीहरू सबै काम गर्न रोक्छन्। जब मृत्यु आउँछ तिनीहरूको काम पूरा भएको हुन्छ। मृत्युको उपस्थितिमा विज्ञान असहाय छ। जब मानिसले बिदा लिन्छ येशू आरम्भ गर्नुहुन्छ। पुनरुत्थान पनि वास्तविकता हो अनि हरेक विश्वासीहरूको त्यो महिमित आशा हो। हरेक सत्य विश्वासीहरूको निम्ति मृत्यु अन्त्य होइन, बरु त्यो केही समयको निम्ति विश्राम हो र त्यो महिमित जीवनको शुरूआत हो। त्यसकारण विश्वासी मित्र, मृत्युसँग नडराउँ। आगे पद 16मा भनिएको छ, तब दिदिमस भन्ने थोमाले आफ्ना संगी चेलाहरूलाई भने, लौ हामी पनि जाउँ र तिनीसँगै मरौं। येशूका चेलाले आफ्ना संगी चेलालाई उहाँसँगै मरौं भनेर येशू सँगसँगै यहुदामा जानलाई आह्वान गरे। थोमा येशूको निम्ति मर्न तयारी थिए र अरूहरू पनि तयारी थिए। तर जब अन्तमा येशू पक्राउमा पर्नुभयो तब ती सबै चेलाहरू उहाँलाई छोडेर भागे। आगे पद 17 - 19मा भनिएको छ, जब येशू आउनुभयो तब तिनलाई चिहानमा राखेको 4 दिन भइसकेको भेटाउनु भयो। बेथानी यरुशलेमको नजिक प्राय 1 कोस टाढामा थियो। अनि यहुदीहरूमध्ये धेरैजना मार्था र मरियमका तिनका भाइको विषयमा तिनीहरूलाई सहानुभूति दिनलाई आएका थिए। बेथानी यरुशलेमबाट 1 कोस टाढा मात्र भएकोले गर्दा यरुशलेमबाट धेरै यहुदीहरू मार्था र मरियमसँग हुन र तिनलाई सान्त्वना दिन आएका थिए। यो स्पष्ट छ कि तिनीहरू बेथानीमा नामी विशिष्ट परिवार थिए र यरुशलेममा पनि सुप्रसिद्ध थिए। आगे पद 20 - 22मा भनिएको छ, यसकारण येशू आइरहनु भएको सुनेर मार्था उहाँलाई भेट्न गइन्, तर मरियम घरमै बसिरहिन्। तब मार्थाले येशूलाई भनिन्, प्रभु, तपाईँ यहाँ हुनुहुँदो हो त मेरो भाइ मर्ने थिएनन्। तर अब पनि म जान्दछु, तपाईँले परमेश्वरसित जे माग्नुहुन्छ परमेश्वरले तपाईँलाई दिनुहुन्छ। मार्था सधैँ आक्रमणशील प्रकारका स्त्री देखिन्छन्। तिनी क्रियाको स्त्री थिइन्। तिनले सुन्दर महान विश्वासको प्रकट गर्दछिन्, तर उही समयमा अधैर्यता र परमेश्वरको इच्छामा झुकाउको कमीको पनि प्रकट गर्दछन्। त्यसको ठिक विपरीत मरियम घरमै रहन इच्छुक छिन्। तिनले येशूको चरणमा बस्न सिकेकी छिन्। हामी देख्न सक्छौ कि मार्था अझ अलिक धेरै येशूको चरणमा बस्नुपर्ने थियो। तिनी भन्छन्, म जान्दछु, तपाईले परमेश्वरसित जे माग्नुहुन्छ। मार्था, के तिमी महसुस गर्दैनौ कि उहाँ परमेश्वर हुनुहुन्छ? उहाँ मानव शरीरमा अवतार लिनुभएको परमेश्वर हुनुहुन्छ।
उहाँ तिम्रो घरमा धेरैपल्ट आउनु भएको छ, तिम्रो भान्सा गर्ने कोठामा बस्नुभयो र तिम्रो बिस्कुट खानुभयो, तर तिमीले महसुस गरेनौ कि उहाँ परमेश्वर हुनुहुन्छ वा हुनुहुन्थ्यो। ओ मित्र, कति धेरै उहाँको चरणमा समय बिताउन आवश्यक छ। पद 23देखि 26मा भनिएको छ, येशूले तिनलाई भन्नुभयो, तिम्रो भाइ फेरि ब्याउतने छ। मार्ताले उहाँलाई भनिन्, म जान्दछु कि त्यो पछिल्लो दिनको पुनरुत्थानमा फेरि ब्याउतने छ। येशूले तिनलाई भन्नुभयो, पुनरुत्थान र जीवन मै हुँ। मलाई विश्वास गर्ने मर्यो भने पनि बाँच्ने छ, औ बाँच्ने र मलाई विश्वास गर्ने प्रत्येक कहिले पनि मर्ने छैन। के तिमी यो विश्वास गर्छौ? मार्थाले पुनरुत्थानमा विश्वास गरे, तर यो कुराको सुन्नुहोस् कि यद्यपि मार्थाले पुरानो नियमबाट थाहा पाएकी थिइन् कि त्यहाँ मृत्युबाट पुनरुत्थान हुनेछ, तर तिनले विश्वास गरिनन् कि येशूले अहिले यसै समयमा तिनलाई सहायता गर्न सक्नुहुन्छ। येशूले तिनलाई भन्नुहुन्छ, मार्था, के तिमीलाई थाहा छैन कि म पुनरुत्थान र जीवन हुँ? यदि हामीसँग येशू छ भने हामीसँग जीवन छ। मलाई विश्वास गर्ने मर्यो भने पनि बाँच्ने छ। यसले चाहिँ आत्मिक मृत्युको संकेत गरिरहेको छ। यद्यपि कोही व्यक्ति आत्मिक रूपमा मरेका भए पनि बाँच्ने छ। त्यसपछि उहाँले भविष्यतिर हेर्नुहुन्छ र भन्नुहुन्छ, जसले उहाँलाई विश्वास गरेको छ कहिले पनि मर्ने छैन। मित्र, जीवन त्यस क्षणमा आरम्भ हुन्छ जब कुनै व्यक्तिले उद्धारकर्तालाई ग्रहण गर्दछ, जसले येशूमा विश्वास गर्छ र उहाँमा रहन्छ, कहिले मर्ने छैन, किनभने येशू तिनको निम्ति पहिले नै मरिसक्नु भएको छ। यसको मतलब तिनी आफ्नो पापहरूको निम्ति दण्डीय मृत्यु कहिले मर्ने छैन। तिनी कहिले पनि परमेश्वरबाट अलग वा छुटिने छैन। त्यसपछि येशूले प्रश्न सोध्नुहुन्छ, के तिमी यो विश्वास गर्छौ? आगे पद 27मा भनिएको छ, तिनले उहाँलाई भनिन्, हो प्रभु, तपाई संसारमा आउने परमेश्वरका पुत्र ख्रिस्ट हुनुहुन्छ भनी मैले विश्वास गरेको छु। मार्थाले उस्तै अंगीकारको दिन्छन् जुन पत्रुसले दिएथे। तिनले बुझे कि उहाँ मसीह हुनुहुन्छ। पद 28देखि 31मा भनिएको छ, अनि यो कुरा भनेर तिनी गइहालिन् र आफ्नी बहिनी मरियमलाई यसो भन्दै सुटुक्क बोलाइन्, गुरुज्यू आइपुग्नुभयो र तिमीलाई बोलाउँदै हुनुहुन्छ। जब तिनले यो सुनिन् तब तिनी झट्टै उठेर उहाँ कहाँ आइन्। अहिलेसम्म येशू गाउँमा आइपुग्नु भएको थिएन, तर उहाँ त्यही ठाउँमा हुनुहुन्थ्यो जहाँ मार्थाले उहाँलाई भेटेकी थिइन्। यसकारण घरमा तिनीसित भएका र तिनका सहानुभूति दिन आएका यहुदीहरूले मरियमलाई झट्टै निस्कि गएकी देखेर चिहानमा रुन गएकी हो ठानेर तिनको पछि लागे। यद्यपि मार्थाले मरियमलाई सुटुक्कै भनेकी भए पनि परमेश्वर यसको रद्द गर्नुहुनेछ। सम्पूर्ण जमात चिहानमा हुनेछन्। तिनीहरू जान्दैनन् कि तिनी येशूलाई भेट्न गइरहेकी छिन्। पद 32मा भनिएको छ, जब मरियम येशू हुनुभएको ठाउँमा आइन् तब उहाँलाई देखेर तिनी उहाँका पाउमा यसो भन्दै परिन्, हे प्रभु, तपाई यहाँ हुनुहुँदो हो त मेरो भाइ मर्ने थिएनन्। तिनी पनि मार्थाले जस्तै भनिरहेकी छिन् कि यदि येशू त्यहाँ हुनुभए तिनको भाइ मर्ने थिएनन्। त्यही कारण येशूले पछिबाट भन्नुहुनेछ, यो फाइदाको वा उचित थियो, यो असल कुरा थियो उहाँ त्यसबेला त्यहाँबाट टाढा रहेको। यस घटनाले यो स्पष्ट पार्दछ कि किन यो उचित थियो वा फाइदाजनक थियो। जबसम्म उहाँ यस शरीरमा यहाँ हुनुहुन्थ्यो, उहाँ भौगोलिक रूपमा सीमित हुनुहुन्थ्यो। यदि उहाँ तपाईको गाउँमा वा शहरमा हुनुभए उहाँले मेरो गाउँमा वा शहरमा हुन सक्नुहुन्न थियो। हाँ मित्र, यदि उहाँ तपाईको गाउँमा वा शहरमा हुनुभए उहाँ मेरो गाउँमा वा शहरमा हुन सक्नुहुन्न थियो। यदि येशू अर्को स्थानमा नजानु भएको भए उहाँले शान्तिदाता पवित्र आत्मा पठाउन सक्नुहुन्न थियो। तर अहिले त्यो पवित्र आत्मा आउनु भएको छ। उहाँ जहाँ तहीँ हुनुहुन्छ। यसरी एकै समयमा त्यहाँ हुनुहुन्छ जहाँ म छु, जहाँ तपाई हुनुहुन्छ र संसारको अर्को दिशामा हरेक जग्गामा हुनुहुन्छ।
यूहन्ना 16 अध्यायको 17 पदमा उहाँ भन्नुहुन्छ, म तिमीहरूलाई साँचो भन्दछु, म जानु नै तिमीहरूको निम्ति फाइदाको छ, किनभने म गइन भने शान्तिदाता तिमीहरू कहाँ आउनु हुने छैन, तर गए भने म उहाँलाई तिमीहरू कहाँ पठाउनेछु। आगे पद 33 देखि 35 मा भनिएको छ, यसकारण जब येशूले त्यसलाई रोइरहेकी र तिनीसित आउने यहुदीहरूलाई पनि रोइरहेको देख्नुभयो, तब उहाँ आत्मामा अति विचलित भएर दुखित हुनुभयो अनि भन्नुभयो, तिमीहरूले तिनलाई कहाँ राखेका छौ? तिनीहरूले उहाँलाई भने, प्रभु, आएर हेर्नुहोस्। येशू रोनुभयो। यदि तपाईँ जान्न चाहनुहुन्छ कि परमेश्वर तपाईको प्रियहरूको मृत्युमा के महसुस गर्नुहुन्छ, यसमा हेर्नुहोस्। उहाँ आत्मामा अति विचलित हुनु भएर दुखित हुनुभयो। मृत्यु डरलाग्दो भएन कुरा हो र तपाईँ यस कुरामा निश्चय हुन सक्नुहुन्छ कि उहाँ तपाईसँग सहानुभूतिमा प्रवेश गर्नुहुन्छ। उहाँको सहानुभूति जीवितहरूका निम्ति थियो। उहाँ जान्नुहुन्थ्यो कि मरेका लागि उहाँ के गर्न गइरहनु भएको छ। येशू रुनुभयो। येशू हामी जस्तै एउटा मानिस भएर उहाँले शोकको अनुभव पूरा तवरले गर्नुभयो। उहाँ किन रुनुभयो भनेर यहुदीहरूले बुझ्न सकेनन्। लाजरस मरेका र उहाँले केही गर्न नसक्नु भएको कारणले उहाँ रुनुभएको हो भन्ने तिनीहरूको विचार थियो। त्यहाँ भएका यहुदीहरूले एक अर्कासित सोधे, येशूले किन लाजरसको मृत्यु रोक्न सक्नु भएन? उहाँको शक्ति कता गयो? उहाँले अन्धो मानिसलाई निको पार्नु भएको थियो। अब किन उहाँले लाजरसलाई केही सहायता गर्न सक्नुहुन्न? मित्र, अर्को दिनमा हामी देख्छौं कि येशूले त्यो गर्न सक्नुहुन्छ। येशूले लाजरसलाई बिउताउनुहुन्छ अनि आज उहाँ हरेक आत्मिक मरेकाहरूलाई जीवन दिन सक्नुहुन्छ। प्रियहरू, भर्खरै प्रभुको सेवकदेखि हामीले बेथानीमा भएको 2 बहिनी र उनीहरूको भाइ लाजरसको कथाबाट बडो सुन्दर सन्देश सुन्यौं। यस परिवारसँग प्रभु येशू चिरपरिचित हुनुहुन्थ्यो। सबै कुराहरू ठिकठाक चलिरहेको थियो, तर दुःखको कुरो लाजरस बिमार परे अनि दिदीहरूले येशू कहाँ समाचार पठाएर भने, प्रभु, जसलाई तपाईँ माया गर्नुहुन्छ तिनी बिरामी छन्। यहाँ दिदीहरूले भाइको बिमारीको सूचना प्रभुलाई दिए अनि शेष कार्य प्रभुको हातमा छोडिदिए। आज धेरैले मसीहलाई आज्ञा दिन्छन् ताकि उनीहरूका प्रार्थनाको अनुसार कुनै रोगीलाई निको पारिदिउन्। प्रिय मित्र, येशूले यस प्रकार काम गर्नुहुन्न। मरियम र मार्थाले उनीहरूका प्रभुलाई राम्ररी जान्दथिन्। यसर्थ यति मात्र भनिन्, प्रभु, जसलाई तपाईँ माया गर्नुहुन्छ तिनी बिरामी छन्। येशूले लाजरसलाई प्रेम गर्नुहुन्थ्यो। उहाँले तपाईँ अनि मलाई पनि प्रेम गर्नुहुन्छ। परमेश्वरको सन्तानहरू सबैलाई येशूले प्रेम गर्नुहुन्छ। के तपाईँ येशूलाई प्रेम गर्नुहुन्छ? के तपाईँ उहाँमा भरोसा राख्नुहुन्छ? आउनुहोस् सानो प्रार्थना गरौँ। सर्वशक्तिमान परमेश्वर बाबु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको दया र कृपाको लागि। प्रभु, हामीलाई तपाईँलाई प्रेम गर्ने हृदय दिनुहोस् अनि तपाईँमा हामी भरोसा राख्न सकौँ र तपाईँलाई आज्ञा गरेर खटाउने होइन, तर प्रभु आफ्नो समस्याहरू तपाईँलाई बताउने अनि समाधानको आशा राख्ने छोराछोरी हामीलाई बनाउनुहोस्। सानो बिन्ती प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नाउँमा, आमेन। प्रिय मित्रहरू, यदि तपाईँको प्रार्थनाको विषयहरू भए तपाईँले हामीलाई पठाउन सक्नुहुन्छ। तपाईँले हामीलाई सम्पर्क राख्नको लागि हाम्रो फोन नम्बर रहेको छ 8653609459 अनि तपाईँले हामीलाई मिस कल पनि गर्न सक्नुहुन्छ अनि तपाईँको मिस कल अनुसार हामी तपाईँलाई फोन गर्नेछौँ। हाम्रो मिस कलको लागि नम्बर छ 04449081269। हस् त मित्रहरू, हामी अर्को कार्यक्रममा फेरि भेट्ने नै छौँ। आजको लागि यहीँ बिदा चाहन्छौँ। जय मसीह।